जीवनमा सबै कुराहरू चाहिँ आनन्द छ, अनि किनभने त्यो आनन्द नै हाम्रो लागि छ, हरेक कुराको लागि चाहिँ बल हो रे है। परमेश्वरको आनन्द चाहिँ हाम्रो लागि चाहिँ बल हो। आमेन। आउनुहोस् हामी त्यसै गरी 132 नम्बरको भजनमा कोर्स राख्ने हामी गाउँदैछौँ। शान्ति पाउन चाहँदैन, त्यो व्यक्तिलाई परमेश्वरले
आनन्दबाट शान्ति दिन चाहनुहुन्छ। हामी उहाँको नजिक जाउँ, उहाँको उपस्थितिमा आफ्नो हृदयलाई आनन्दित बनाउँदै उहाँको नजिक जाउँ। Yes, hallelujah.
महिमाको योग्य तपाईँ प्रशंसाको योग्य हालेलुया महिमाको योग्य Thank you.
तेरो परमेश्वर कस्तो हुनुहुन्छ, तेरो परमेश्वरले के गर्नुहुन्छ भनेर तपाईँलाई सोध्छ भने तपाईँले जवाब दिनुहोस्, उहाँले मलाई यो आकाशभन्दा नि उच्च प्रेम गर्नुहुन्छ, उहाँले मलाई सागरभन्दा नि गहिरो प्रेम गर्नुहुन्छ, आसमानभन्दा विशाल अनुग्रह उहाँले मलाई दिनुभएको छ, यही कुरा तपाईँले गवाही दिनुहोस्। हामीहरू जीवन आनन्दित हुँदछ, हाम्रो जीवन आनन्दले भएको छ, हामी भनौँ हृदयमा, भनौँ हृदयमा, भनौँ कि यही कुरामा म तपाईँमा आनन्दित हुँदछु, तपाईँले मलाई अनुग्रह गर्नुभएको छ, म जस्तो पापीलाई तपाईँले अनुग्रह गर्नुभएको छ, म जस्तो पापीलाई तपाईँले चुन्नुभएको छ, म जस्तो पापीलाई तपाईँले सबैभन्दा उत्तम ठान्नुभएको छ, हामीलाई भजन सङ्ग्रह 8:4 भन्दछ कि तपाईँले मानिसहरूलाई सबैभन्दा उत्तम ठान्नुहुन्छ। मानिस के हो? मानिस त एउटा धुलो, मानिस त एउटा बाफ हो, तर पनि तपाईँले मानिसको वास्ता गर्नुहुन्छ, तर पनि तपाईँले मानिसलाई प्रेम गर्नुहुन्छ। हामी वास्ता गरिन गरिनको लायक थिएनौँ होला, तर तपाईँले मलाई वास्ता गर्नुभयो, म प्रेम गर्नको लायक थिएन होला प्रभु, र तपाईँले मलाई प्रेम गर्नुभयो, मलाई अनुग्रह गर्नु, मलाई भन्नुभयो तिमी मेरो स्वरूपमा बनिएको मानिस, तिमी मेरो स्वरूपमा बनिएको मानिस, सृष्टिको सृष्टिमा
हालेलुया मलाई प्रेम गर्नुभयो मलाई आनन्दको जीवन दिनुभयो मलाई शान्तिको जीवन दिनुभयो मलाई तपाईँको उपस्थितिमा तपाईँको राज्यमा र तपाईँको अनन्त जीवन दिनुभयो म यस कारणले आनन्दित हुँदछु र यस कारणले म तपाईँलाई धन्यवाद दिन्छु धन्यवाद कि प्रभु म जस्तो पापीलाई छु प्रिय भन्नुहोस् तपाईँले कि प्रभु धन्यवाद तपाईँले मलाई सुन्नुभयो भनेर धन्यवाद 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 परमेश्वर तपाईँ हालेलुया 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 धन्यवाद धन्यवाद यीशु प्रभुको नाममा आमेन।